प्रेजेंटेड बाय सुरक्षा कर को साथ जीवन भर को डेंटल प्रो एंड इम्प्लांट क्लिनिक तपाई को मीठो मुस्कान को लागी कम्मर पाइप्स र फिटिंग टिकी रहन्छ चली रहन्छ अनवायरोटेक प्राइवेट लिमिटेड कमल पोखरी काठमाडौं नमस्कार तपाईहरु हेर्दै हुनुहुन्छ कार्यक्रम शुभ बिहानी शुभ बिहानीको साथमा म छु तपाईहरुकै साथी अमृता राई भने आजको बसाइमा मसँग हुनुहुन्छ एक निकै नै विशेष अतिथि उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न पाउँदा म लगायत हाम्रो सम्पूर्ण टिम एकदमै हर्षित भएका छौँ उहाँको परिचय दिनुपर्दा उहाँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत पोलिटिकल साइन्सको गोल्ड मेडलिस्ट हुनुहुन्छ त्यस्तै गरी उहाँ किराँत याक्थुङ चुम्लुङको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ र उहाँ प्रदेश नम्बर एक पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिको संयोजक पनि हुनुहुन्छ मैले यति भनिरहँदा पक्कै पनि तपाईँ कतिपयले अनुमान त लगाइसक्नु भयो होला आजको बसाइमा मसँग को हुनुहुन्छ भनेर यति भन्दै म ढिला नगरिकन आजको हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु र उहाँ हुनुहुन्छ प्रेम एकतेन आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ नमस्कार अनि स्वागत छ प्रेमजी नमस्ते शुभहरू आराम हुनुहुन्छ हजुर ठिकै छ अब पछिल्लो समयमा दिनहरू कसरी बितिरहेको छ विशेष गरी केमा व्यस्त हुनुहुन्छ अहिले हामी त अब विशेष गरेर हामी मुभमेन्टमा छौँ अहिले प्रदेश नम्बर एकको पुनर्नामाकरण को विषय एउटा छ हाम्रो जुन विगत 2079 फागुन 17 गतिदेखि अहिले जारी छ त्यस्तै गरेर अर्को चाहिँ हाम्रो मुकुमलुङ संरक्षणको सन्दर्भमा मान्छौँ विशेष किराँत याक्थुङ चुम्लुङ र त्यहाँका आदिवासी याक्थुङहरूको त्यो सेक्रेट साइट पवित्र स्थल मुकुमलुङलाई संरक्षण गर्ने त्यो हाँ त्यसमा भइरहेको जो जो त्यो अतिक्रमणका विषयहरू छन् ती विषयहरूलाई हामीले संरक्षित गर्नको लागि काम गरिरहेछौँ सँगसँगै अब चुम्लुङका थुप्रै काम छन् भाषा लिपि संस्कार संस्कृति वेशभूषा सबै विषयहरूमा हामी समानान्तर काम गरिरहेका हुन्छौँ त्यो सँगसँगै हामीले चाहिँ अहिले बढी राज्यसँग जोडिएको राज्यले गरेका निर्णयहरू जुन छन् ती निर्णयहरूप्रति चाहिँ याक्थुङ समुदाय अनि यहाँको चाहिँ आदिवासी समुदाय र आम जनचासोका विषयहरूमा जो राज्य बढी हस्तक्षेपकारी भएर आउँछ त्यस्तोहरूमा हामीले संरक्षण गर्नको लागि विभिन्न कामहरू गरिरहेका हुन्छौँ त्यसरी नै छ अहिले हामी अगाडि बढिरहेछौँ अब तपाईँले भन्नुभयो प्रदेश नम्बर एक पुनर्नामाङ्कनमा जस व्यस्त छौँ भन्नुभयो होइन तर पछिल्लो समयमा के छ भन्दाखेरि यो प्रदेश नम्बर एक पुनर्नामाङ्कन गराउने आन्दोलन नै अलिकति तुएको चर्चा सुनिरहेको छौँ खास कुरो के हो यो बताइदिनुहोस् न अहिले हामी मङ्सिर 2 नयाँ चरणको गर्दैछौँ हामी आन्दोलनको कार्यक्रम हामीले त्यो अस्ति नै तय गरेर अगाडि बढिसकेका छौँ त्यसमा चाहिँ अहिले बिचमा हामीले अस्ति यो बर्खाको पिरियड र त्यतिखेर हामीले असारको 1 र 2 बैठक बसेर त्यो निर्णय गरेका छौँ र अहिले हामी 14 जिल्लामा अभियानहरू गरि नै राखेका छौँ र त्यो तुइएको भन्ने हुँदैन आन्दोलनमा चाहिँ कुनै बेला तयारीको कुराहरू हुन्छ कुनै बेला चाहिँ सशक्त अगाडि बढ्ने विषय हो हामीले 2 निर्णायक तरिकाले अगाडि बढ्नको लागि मङ्सिरको 2 तयारीमा छौँ अहिले अब मैले सुरुवातमा पनि भनिसकेको छु तपाईँको परिचय दिने क्रममा तपाईँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत पोलिटिकल साइन्सको गोल्ड मेडलिस्ट हुनुहुन्छ अब एउटा गोल्ड मेडलिस्ट व्यक्तिलाई मैले यो प्रश्न गरिनँ भने मबाट निकै ठुलो भुल हुनसक्छ त्यसकारण मैले यो प्रश्न जस तपाईँलाई गर्न चाहेँ यो प्रदेश नम्बर एक पुनर्नामाङ्कन गराउने तपाईँहरूसँग यो राजनीतिक अनि संवैधानिक आधारहरू चाहिँ के छन् पुनर्नामाकरण गराउने पहिलो आधार चाहिँ त्यो नामाकरण गर्ने प्रक्रिया गलत छ संवैधानिक हिसाबले लोकतान्त्रिक हिसाबले राजनीतिक प्रक्रियाको हिसाबले तिनै हिसाबले चाहिँ गलत छ संवैधानिक हिसाबले कुरा गर्ने हो भने चाहिँ त्यहाँ कुनै पनि विधेयकहरू संसदमा छलफल गर्दाखेरि न्यूनतम पनि 72 मैले थुप्रै ठाउँ रिपिट गरेकै विषय हो यो छलफल गर्नुपर्ने हुन्छ तर यो सामान्य विधेयक भन्दा पनि अत्यन्त फरक टाइपको विषय यो विषय हो जुन प्रदेशको नामाकरणको विषय 72 होइन 72 पनि छलफल गराइएन क्या त्यसैले चाहिँ यसमा यो प्रक्रियाहरू जम्मै मिचियो सांसदहरूलाई इन्फर्मेसन्सहरूबाट बाहिर राखियो तपाईँको चाहिँ त्यो नामाकरण गर्ने दिनमा बल्ल बिहान बोलाएर पार्लियामेन्टमा आइपुग्ने
अनि संसद भवन छिर्न अगाडि नै चाहिँ मोबाइलहरू चाहिँ के रे जफत गर्ने लगायतका विभिन्न कामहरू चाहिँ लोकतान्त्रिक प्रक्रिया भन्दा बाहिर गरियो हैन त्यस्तै गरी त्यो विषयवस्तुहरुमा आम चासो राजनीतिक रूपमा कुरा गर्ने हो भने चाहिँ त्यो क्षेत्रमा उठेका आन्दोलनहरू त्यहाँ चाहिँ उठेको 62-63 भन्दा पछिकै कुरा गर्ने हो भने पनि त्यहाँ उठेको लिम्बुवानको आन्दोलन त्यस्तै गरी त्यहाँ उठेको चाहिँ किराँत क्षेत्र कम्बन क्षेत्रको आन्दोलनको कुराहरुमा विभिन्न बुँदा जस्तै लिम्बुवानसँग विभिन्न बुँदामा चाहिँ छलफलहरू गरेर त्यहाँको लिम्बुवान सहितका पहिचानहरूलाई इन्स्योर गरेर नामाकरण गर्ने अब आउने संहितामा भन्ने चाहिँ गरियो तर ती सबै कुराहरूलाई चाहिँ लत्याउने कामहरू त्यहाँ गरियो राजनीतिक रूपमा चाहिँ त्यो धोकेबाजी काम चाहिँ त्यहाँ गरियो अर्को चाहिँ तपाईँको नाम राख्दाखेरि त्यहाँको जुन संहिताको मर्म विपरीत नाम गरेर राख्ने चाहिँ काम भयो दुई नम्बरमा जब मधेस नामाकरण गरियो त्यसले एउटा ट्र्याक लिएको थियो नेपालको हकमा जुन संहिता निर्माण गर्नको लागि जे बहसबाट संहिताको सुरुवात भयो नेपाल बहुसांस्कृतिक छ बहुभाषिक छ हैन यहाँको भएको विविधतालाई सम्बोधन गर्नको लागि हामी संहितामा प्रवेश गरेका हौँ त्यसलाई यहाँ रहेका विविध पहिचानहरूलाई नामाकरणदेखि नै सम्बोधन गरेर लाने नामाकरणभन्दा पछिका विषयहरू पनि छन् जस्तो प्रतिनिधित्वको कुराहरू संसदमा प्रतिनिधित्वको कुरा भयो ब्युरोक्रेसीमा प्रतिनिधित्वको कुराहरू भयो पार्टी मेकानिजमभित्र प्रतिनिधित्वकै यी एउटा कुरा हुन् त्यसबाहेक चाहिँ सम्बन्धित समुदायहरूलाई हिस्टोरिकल्ली या मार्जिनलाइज गरिएका समुदाय छन् होइन जातिगत रूपमा चाहिँ मार्जिनलाइज र अप्रेसन र सप्रेसनमा पारिएका दलितहरू छन् होइन शिल्पीहरू भौगोलिक रूपमा चाहिँ के अरे बहिष्करणमा पारिएका समुदाय र क्षेत्रहरू छन् यिनीहरूलाई सबैलाई अपनत्व फिल गरेर मेरो देश मेरो संविधान मेरो प्रदेश यो महसुस गराउनको लागि चाहिँ संहिता निर्माण गर्दाखेरि त्यो समुदायमा भएको सांस्कृतिक भौगोलिक पहिचानको विविधताहरूलाई एकमुष्ट रूपमा रिफ्ल्याक्ट हुने गरी नामाकरण गर्नपर्छ भन्ने गरी त्यहाँका पूर्व उठिरहेका आन्दोलनहरूलाई त्यसले उठाएका मुद्दाहरूलाई सम्बोधन गर्ने भन्ने कुरा थियो तर त्यो कुराहरू चाहिँ सबै लत्याएर के गरियो भन्दाखेरि यहाँको एकल एउटै जातीय त्यही जातिको निश्चित वर्ग र त्यो जातिको पनि गोत्रको सम्बोधन गर्ने गरी त्यसलाई चाहिँ त्यस पहिचानलाई मात्र एक स्थापित गरेर एकल जातीय शासनको निरन्तरतालाई नामाकरण र सुरुवात गर्ने गरी त्यहाँ चाहिँ एकदमै के अरे गलत तरिकाले कोशी जुन चाहिँ कौशिकी गोत्रसँग जोडिने कुरा हो त्यो एउटा समुदायको मैले यो भनेर भन्न परेन त्योसँग जोडेर नामाकरण गरेपछि त्यहाँको सभ्यता त्यहाँको इतिहास र त्यहाँको जुन समुदायगत अपनत्वको सबै विषयहरू चाहिँ नामेट गर्ने चाहिँ जबरजस्त बहुमतको नाममा चाहिँ गरियो दलहरूले यो नेकपा एमाले नेपाली काङ्ग्रेस र माओवादी राप्रपा लगायत जुन एकमुष्ट रूपमा त्यसमा काम गरे त्यो सांसदहरूले जसले त्यहाँ 82 सांसदहरूले मत दिनुभयो त्यो कारण उहाँहरूले चाहिँ जनताहरूबाट हिजो मत माग्दै गर्दाखेरि त्यहाँ उठेका विषयहरूलाई हामी सम्बोधन गर्छौँ त्यो लिम्बुवानको क्षेत्रमा गर्नुभएको थियो होइन मासतिर गएर चाहिँ ओरतिर किराँतको क्षेत्रमा गर्नुभएको थियो शेर्पालुङ कोचिला विभिन्न ठाउँमा जाँदाखेरि चाहिँ ती पहिचानका विषयहरूसहितलाई हामी सम्बोधन गरेर नामाकरण गर्छौँ जसले प्रदेश एकलाई शान्त बनाउँछ समृद्ध बनाउनको लागि सहयोग गर्छ भन्ने कुरा थियो त्यो सबै लत्याएपछि चाहिँ जनताको हित विपरीत चाहना विपरीत काम भएको हुँदाखेरि चाहिँ त्यो सबै कामहरू लोकतान्त्रिक हिसाबले कानुनी हिसाबले संवैधानिक हिसाबले होइन र हिजोको सहमतिको हिसाबले सबै प्रक्रियाको हिसाबले र आम जनताको इच्छालाई राजनीतिक दलहरूले लत्याउने हिसाबले ऐतिहासिक गलत भएको छ र त्यो गलतलाई सच्याउनुभन्दा विकल्प चाहिँ केही पनि छैन अब प्रेमजी तपाईँले यसरी बोलिरहनु हुँदा र यो प्रदेश नम्बर एक पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समिति खडा गरिरहनुहुँदा अब आम जनतामा विभिन्न प्रश्नहरू उत्पन्न हुनसक्छ तीमध्ये आज हाम्रो टेलिभिजनदेखि प्रष्ट बनाइदिनुहोस् कि तपाईँहरूले चाहनु भएको अथवा खोज्नु भएको प्रदेश चाहिँ कस्तो हो मैले अघि नै भने त्यो प्रदेशमा भएका आम जनताहरूको अपनत्व फिल हुने क्या मेरो देश नेपाल होइन मेरो प्रदेश चाहिँ यो प्रदेश नम्बर एकको फलाना प्रदेश भनेर आउनु पर्यो क्या त्यो प्रदेशमा त्यहाँ भएको इतिहासको कुरा के नामाकरणदेखि त्यो सुरुवात हुनु पर्यो मैले अघि भने त्यहाँ भएका ऐतिहासिक सभ्यताको नामाकरणहरूलाई जोडेर
या चाहिँ बहुपहिचानमा भएर त्यो सबैलाई सम्बोधन गर्ने गरी निर्माण गर्न सकिन्छ, जसमा उदाहरणको लागि लिम्बुवानको कुरा आउन सक्ला, किराँतको कुरा आउन सक्ला, लगायतका विषयहरूको कुन जोडेर हामीले बनाउन सकिन्छ एउटा नामकरणको कुरा। प्रतिनिधित्वको सन्दर्भमा कुरा गर्ने हो भने त्यहाँ भएका आम समुदायहरू होइन, त्यो समुदायहरूले भाषिक रूपमा उत्पीडनको फिलिङ गरिरहेका छन्, सांस्कृतिक रूपमा उत्पीडन र प्रतिनिधित्वको हिसाबमा जो चाहिँ राजनीतिक दलमा, ब्युरोक्रेसीमा अघि पनि मैले कुरा गरेँ, शैक्षिक क्षेत्रमा यिनीहरूमा प्रतिनिधित्वको सुनिश्चितता सँगसँगै त्यो प्रदेशमा बोलिने भाषाहरू होइन तिनीहरूलाई संरक्षित गर्दै कार्यान्वयनमा लानु पऱ्यो क्या। जस्तो अहिले प्रदेश नम्बर एकको हकमा नेपालको भाषा आयोगले दुईवटा भाषाहरूलाई सरकारी कामकाजको लागि सिफारिस गर्यो, एउटा मैथिली एउटा लिम्बू होइन। त्यसलाई पनि हामी किराँत याक्थुङ चुम्लुङको राम्रै सहयोग, हाम्रो पक्षबाट पनि फेसिलिटेसन भएपछि त्यो विधेयक ड्राफ्ट भयो। तत्कालीन चाहिँ मन्त्री खिनु लङ्वाको नेतृत्वमा संस्कृति मन्त्री हुनुहुन्थ्यो, त्यो क्याबिनेटमा लाने काम भयो, तर त्यो क्याबिनेट तत्कालै त्यो भङ्ग भएपछि चाहिँ त्यसले प्रक्रिया अगाडि बढाउन सकेन, तर अहिलेसम्म त्यो बढाउन सकिरहेको छैन, त्यहाँ त्यो चाहिँ नियतगत बढाइएको छैन क्या। त्यसैले त्यो भाषाहरूलाई त्यहाँ सम्बोधन गरेपछि आम जनताहरूले त्यो सरकारी कामकाजको भाषाको विषयलाई जसरी यहाँ यो प्रदेश नम्बर तिनमा तामाङ र नेवारको गरियो, त्यो तरिकाले गरियो भने जनताहरूमा एउटा अपनत्वको फिलिङ हुन्छ, भाषाको कुरा भयो होइन। त्यस्तै गरेर तपाईँको त्यही भाषालाई पठन पाठन गराउने क्रममा नै तपाईँको त्यो माथि खम्बुवान किराँत क्षेत्रका थुप्रै खालिङ बोल्ने ठाउँ होइन, पान्तामा बोल्ने ठाउँ, चाम्लिङ बोल्ने ठाउँहरूमा त्यहाँको मातृभाषामा पठन पाठन गर्ने र जसको माध्यमबाट शिक्षाको चाहिँ के अरे प्रारम्भ गरियो र उनीहरूलाई पढाउने शिक्षकको दरबन्दी प्रारम्भ गरियो भने त्यहाँका प्रदेशकोहरूले मेरो प्रदेश भनेर महसुस गर्छ होइन। र त्यो निर्माण गर्नको लागि चाहिँ अहिले कानुन निर्माण भइरहेछ यहाँ सङ्घीय संसदमा, र हामी आदिवासी संस्थाहरू लिम्बू किराँत याक्थुङ चुम्लुङ सहितले हामीले समन्वय गरेर त्यहाँ सांसदहरूलाई अहिले त्यो विधेयक, शिक्षा विधेयकमा म के अरे त्यो संशोधन त्यो आएन मस्यौदामा, र त्यसलाई संशोधनको लागि कम्तीमा मातृभाषाको लागि चाहिँ सबै मातृभाषाहरूले शैक्षिक शिक्षा अध्ययनको लागि चाहिँ पठन पाठनको लागि शिक्षकको दरबन्दी व्यवस्था गर्नुहोस् होइन, त्यो कानुनमा गरेर लानुपर्छ भनेर हामीले भनेको छ। तथापि अहिले त्यो आउनुपर्छ भनेर हाम्रो चाहिँ दरिलो माग छ, त्यो अहिले छलफलमा हुँदाखेरि अब त्यो पनि आएन भने, उदाहरणको लागि त्यो आएन भने चाहिँ अब बन्ने प्रदेशहरूमा जनताले महसुस गर्ने, तपाईँले भन्नुभयो मलाई कस्तो प्रदेश तपाईँहरूलाई चाहियो भने जस्तो, त्यो खोजेको प्रदेश चाहिँ त्यहाँ प्राप्त हुँदैन। त्यसैले आर्थिक समृद्धिको कुरा छ, सस्टेनेबल डेभलपमेन्टको कुरा छ, या चाहिँ समृद्ध नेपाल या समृद्ध चाहिँ हाम्रो देशको परिकल्पना छ नि, यी यावत विषयहरू जहाँ छ नि त्यो बिना चाहिँ सम्भव हुँदैन। खालि इकोनोमिक कुराको मात्रै जोडबलमा प्रयास गरेर चाहिँ यसको अर्थ हुँदैन, जसले गर्दाखेरि प्रदेश शान्त हुन सक्दैन। र यो प्रदेश हामीले चाहिँ शान्त होइन, जसमा सबैले अपनत्व फिल गरेको, नामाकरणदेखि लिएर प्रतिनिधित्वदेखि लिएर व्यवहारिक रूपमा हुने सबै विषयहरूमा चाहिँ समान के अरे महसुस हुने, प्रतिनिधित्व हुने कुरा हो, जसले चाहिँ खास हामीले खोजेको प्रदेशलाई इङ्गित गर्छ। अब ल मानिलिउँ तपाईँहरूले चाहनु भएको अथवा खोज्नु भएको प्रदेश पुनः नामाङ्कन भयो अरे, त्यस पश्चात चाहिँ तपाईँहरूले कुन अथवा कस्तो ज्ञान सत्ताको आधारमा चाहिँ आगामी दिनमा त्यो प्रदेशलाई सञ्चालन गर्नुहुन्छ? होइन, नामाकरण एउटा विषय, नामाकरण एउटा क्लोज गर्छ होइन, च्याप्टर क्लोज गर्छ। जस्तो कि मान्छेहरूमा के भ्रम थियो भन्दाखेरि हामीले जे चाहिँ त्यहाँको मूल रूपमा त्यहाँ भएका मूल सांस्कृतिक सभ्यता र इतिहासहरूलाई समेटेर नामाकरण हुनुपर्छ भन्ने कुरा, त्यस्तो भयो भने चाहिँ अशान्ति हुन्छ, गडबड हुन्छ भन्ने चाहिँ भ्रम छरिएको थियो। त्यसलाई चाहिँ मधेसले चिर्यो होइन, मधेसमा मधेस स्थापना भयो, तर सबैले चाहिँ त्यसलाई स्वीकारेर गए। त्यस्तै गरी प्रदेश नम्बर एकमा पनि त्यहाँ उठेको आन्दोलनले उठाएको एजेन्डालाई नेताहरूले जनताको भावनालाई स्वीकारेर होइन, अर्को आफ्नो इच्छाको कुरा लाद्ने प्रयास नगरेको भए यतिखेर हामी अर्को स्टेपमा तपाईँले भने जस्तो रे हामी गइसकेका हुन्थ्यौँ होइन। हामीले मोडेलको कुराहरू गर्दाखेरि चाहिँ के छ भने, अब त्यो त सोसियल तपाईँको कन्स्टिट्युसनल्ली पनि, अहिलेको हाम्रो कन्स्टिट्युसनलाई हेर्ने पनि, यथापि यो कन्स्टिट्युसन 2072 हाम्रो थुप्रै रिजर्भेसनहरू छन्, ती रिजर्भेसनहरू बिचमा हामीले यसका पोजिटिभ कुराहरूलाई इम्प्लिमेन्ट गर्दै जाने क्रममा
मैले अघि भने यहाँको चाहिँ हामी मल्टिकल्चरल सोसाइटीमा हैन मल्टिकल्चरल सोसाइटी मल्टिलिङ्गुअल सोसाइटी यिनीहरू भित्रको चाहिँ सबैले अपनत्व कसरी फिल गर्न सक्छ त्यहाँ कस्तो भने जस्तो लार्जर पपुलेसन भएका राई हैन त्यहाँका के अरे थारू समुदाय लिम्बू समुदाय अलि ठुलो पपुलेसन भएका एक थरीमा छौँ सानो पपुलेसन भएका जस्तो तपाईँ हुँदाखेरि लेप्चा होइन धिमाल अनि त्यस्तै गरेर चाहिँ माइग्रेटेड अरू पिपलहरू पनि हुनुहुन्छ होइन अब जस्तो थारूहरूको लागि अथवा चाहिँ त्यहाँको स्पेसिफिक रूपमा भन्ने हो भने याखाहरूको लागि उहाँहरूको लागि प्रोटेक्टेड चाहिँ संरक्षित स्वायत्त क्षेत्रहरू कसरी निर्धारण गर्ने जसले उहाँको भाषा संरक्षण गर्छ लिपि संरक्षण गर्छ संस्कृति संरक्षण गर्छ वेशभूषा संरक्षण गर्छ अनि त्यसभित्रबाट आर्थिक र सभ्य तरिकाले अगाडि बढ्ने जुन जीवनशैलीको पद्धतिहरूलाई चाहिँ अगाडि बढाउन साथ सहयोग गर्दछ त्यसैले त्यहाँभित्रको धिमालको त्यो आफ्नो स्वायत्त क्षेत्रको परिकल्पनाहरू चाहिँ हामीले गरिराखेका छौँ र त्यो अहिलेको संविधानमै पनि इन्स्योर भएको कुरा हो जसलाई हामीले के गर्यौँ भन्दाखेरि चाहिँ यहाँको समावेशी सिद्धान्तको आधारमा समावेशी लोकतन्त्रको आधारमा कम्तीमा पनि यो के भन्यौँ हामीले संविधानमा उल्लेख गर्दा गरेर गरेको हामी पाउँछौँ भने चाहिँ अब के अरे समाजवाद उन्मुख चाहिँ आर्थिक र अरू सामाजिक पद्धतिहरू होइन राज्यको मेकानिजमहरूलाई परिवर्तन गर्दै लाने भन्ने कुरालाई हामीले त्यहाँबाट चाहिँ समर्थन गरेर लान्छौँ लान सक्छौँ क्या तर अहिलेको समस्या के भइदियो भन्दाखेरि पहिलो स्टेपमा चाहिँ नेतृत्वहरूबाट चाहिँ गद्दारी गर्ने काम भयो र त्यसैको विरुद्धमा हामीले काम गरिराखेका हौँ र यसमा कुरा मिलेपछि हामी बाँकी कुराहरूमा चाहिँ हामी मजाले अगाडि बढ्न सकिन्छ अब तपाईँहरूको आन्दोलनकै बीचमा इलाम क्षेत्र नम्बर 2 उपनिर्वाचन भयो अब त्यत्रो साथ समर्थन हुँदाहुँदै पनि चाहे त्यो भित्री रूपमा होस् चाहे त्यो बाहिरी रूपमा होस् त्यस्तो चर्चा परिचर्चा हुँदाखेरि पनि अब सोचे अनुरूप परिणाम आफ्नो पक्षमा हुन सकेन अब त्यति बेला के तपाईँहरूको त्यो निर्वाचनमा सहभागी हुने राजनीतिक कार्य दिशा चाहिँ ठिक थियो त अब त्यो तपाईँले जुन भन्नुभयो हामी निर्वाचन 3 लक्ष्यका साथ गएका थियौँ पहिलो जित्ने हो होइन हामी परिणाममै जित्ने दोस्रो हामीले जितेनौँ भने चाहिँ के थियो भन्दा निर्वाचनको मार्फतबाट हामीलाई हाम्रो आन्दोलनलाई अन्त्य गराउने किनकि त्यहाँ हामी आन्दोलनमा रहँदाखेरि चाहिँ त्यहाँ कुनै पनि हामी एउटा पार्टीबाट लडेका थिएनौँ हामी विभिन्न दल विभिन्न संस्था होइन र त्यो एजेन्डामा सहमत व्यक्तिहरू एक ठाउँमा संस्थाहरू एक ठाउँमा र समूहको रूपमा हामी लडिरहेका थियौँ र उनीहरूलाई फेरि पनि आफ्नो सम्बन्धित दलहरूमा आफ्नो आफ्नो घरहरूमा फिर्ता गरेर त्यो आन्दोलन त्यहीँ सिद्ध्याउने षड्यन्त्र थियो तर हामीले त्यसलाई ट्याक्टिसफुल्ली के गर्यौँ भन्दाखेरि हामी त्यसलाई सोलिड रूपमा राख्ने र हाम्रो कुरालाई हिजो जुन तहमा पुग्न सकेका छैन अझ तल पुर्याउने ग्राउन्डमा पुर्याउने त्यसैले हामी निर्वाचनको इलामको क्षेत्र नम्बर 2 प्रत्येक घर घरमा हामीले यो कोशी नामाकरण खारेजी किन नो कोशी किन र हामीले चाहेको पहिचानको विषयहरूलाई कसरी समेटेर हामी नामाकरण गर्न सक्छौँ भन्ने विषयलाई हामीले चाहिँ त्यहाँ स्थापित गर्न सक्यौँ अर्को कुरा त्यहाँ के थियो भन्दाखेरि हामी लड्नभन्दा अगाडि चाहिँ त्यहाँ यो एजेन्डालाई समर्थन गर्ने थुप्रै दल समूहहरू त्यसमा हुनुहुन्थ्यो तर लगभग 2 अगाडि 2079 लड्दाखेरि त्यतिखेर उहाँहरूमा युनिटी हुन सकेको थिएन तर यो आन्दोलनले के गर्यो भन्दाखेरि एउटा अद्भुत एउटा चाहिँ युनिटी गर्यो जुन युनिटीले हामीले 80% मत ल्याएको 18% ल्याएको छ 18% मत ल्याउनु भनेको चाहिँ तपाईँको एउटा ठुलो राजनीतिक चाहिँ अचिभमेन्टको रूपमा एजेन्डालाई स्थापित गर्ने क्रममा होइन यहाँको सायद देशभरि हेर्दाखेरि नेकपा माओवादीको अहिले देशभरिको 18% पुग्दैन त्यसको मतलब हामी त एउटा रिप्रेजेन्टेटिभ के अरे त्यो निर्वाचन क्षेत्र भयो जसलाई हामीले चाहिँ जनताहरूको माझमा हाम्रो एजेन्डालाई स्थापित गर्न हामीले सक्यौँ होइन राजनीतिक रूपमा चाहिँ हामीले नेपालमा अन्तर्राष्ट्रको वृत्तमा पनि हामीले यो पहिचानको विषयलाई या हामीले राखेको एजेन्डा सही थियो होइन यदि हामी सही थिएन भने त हामी जमाना जफतमै पर्थ्यौँ होला होइन यहाँ चाहिँ राष्ट्रिय पार्टी हौँ भन्ने हिजोका प्रधानमन्त्री हौँ भन्नेका
दलका नेतृत्वहरूले पनि के गरे भन्दाखेरि 200-400 मत ल्याएको अवस्था छ. त्यसैले हाम्रो एजेन्डा सही, तपाईँले भन्नुभयो जस्तो हाम्रो पोलिटिकल एजेन्डा सही नभएको भए हामी तेस्रो प्रतिस्पर्धी रूपमा, तेस्रो प्रतिस्पर्धीमा नाम मात्रको होइन, हामी सशक्त प्रतिस्पर्धीको रूपमा 12,000 मतको जनता, 12,000 मत भनेको चाहिँ स्नर जोक होइन. किनभने तपाईँ हामीले चाहिँ 3-4 चाहिँ 4-5 वडाहरू जितेका छौँ, पालिका जितेका छौँ हामीले होइन, त्यही नतिजालाई बेस गर्दाखेरि र त्यसले चाहिँ के गरेको छ भन्दाखेरि हाम्रो मुद्दालाई आम जनतासम्म पुर्याउनको लागि हामीले चाहिँ हाम्रो एक स्टेप त्यो पोलिटिकल्ली हाम्रो एजेन्डालाई इस्टाब्लिस गर्ने, यदि त यो सोसियल अर्गनाइजेसन अथवा इन्डिजिनियस अर्गनाइजेसन्सहरूले उठाइराखेको यो आन्दोलन यसै यो एजेन्डा केही न केही जान्छ, फासफुस जान्छ भन्ने थियो, तर त्यो होइन रहेछ होइन. अहिले पोलिटिकल दल जो 60-50 वर्षदेखि होइन 30 वर्षदेखि 30 पञ्चायतकालको अगाडिदेखि चाहिँ सङ्गठित भएर आएका नेपाली काङ्ग्रेस, कम्युनिस्ट पार्टीको अहिले मुख्य धारको रूपमा रहेको नेकपा एमाले, जसलाई फेरि नेकपा माओवादीले पनि समर्थन गरेको थियो सँगै, यो त्यस्ता पार्टीहरूलाई आफ्नो समान रूपमा प्रतिस्पर्धी बनाएर हामी स्थापित हुनु भनेको चाहिँ तपाईँले भन्नुभए जस्तरी पोलिटिकल्ली र हाम्रो एजेन्डा चाहिँ क्लियर नभइकन, जनताले नबुझिकन या हामीले जबरजस्ती गरेर गएको होइन, त्यो चाहिँ आम जनताहरूको डिमान्ड थियो, त्यो अनुसार हामी गयौँ होइन. उहाँहरूले जनताहरूको पनि त्यही कुरा थियो, पहिले हामी आन्दोलनमा जाँदै गर्दा भोलि तपाईँहरूले यो आन्दोलनमा भएका हामी मान्छेहरूलाई एकीकृत रूपमा एक ठाउँमा उभिएर हाम्रो अभिमत प्रस्तुत गर्ने ठाउँ पनि तयार गर्नु पऱ्यो भन्ने भएपछि हामी त्यसरी गयौँ होइन. र त्यसको अनुसारमा हामीले चाहिँ त्यो 18% मत ल्याएर एउटा राम्ररी हामी रहेको हुँदाखेरि तपाईँले भने जस्तो एकदमै कमजोर स्थितिमा चाहिँ होइन, तर हामीले हाम्रो एजेन्डालाई राम्रो स्थापित गरेका छौँ यो लगभग 1 वर्षको अवधिमा, त्यसमा हामी चाहिँ यो दाबीको गर्दछौँ. अब त्यो कदम तपाईँहरूले जुन चाल्नुभयो त्यो कदम पछि चाहिँ त्यहाँको आम जनतामा कस्तो खालको परिवर्तनहरू देख्नुभयो त हजुर? होइन, अहिले प्रदेश नम्बर 1 चाहिँ यस्तो बन्यो कि तपाईँ जम्मै नेपालको अवस्थामा हेर्नुहोस्, 62-63 भन्दा अगाडि लगभग 10 वर्ष जनयुद्धमा एउटा यो यहाँको इतिहास, पहिचान र वैशकरणको विषयलाई उठेर यहाँ एउटा पोलिटिकल एजेन्डाहरू स्थापित हुँदै आए, त्योभन्दा अगाडि पनि थियो, त्यसले अलि एउटा चर्चा लियो, 62-63 आन्दोलनले अर्को एउटा चर्चामा पुर्यायो र त्यस पछाडि चाहिँ नयाँ संविधान निर्माण हुने क्रममा 72 संविधान डिक्लेयर हुन अगाडि 2 संविधान सभाको चुनावहरू हुँदाखेरि यहाँका आदिवासीहरूको, यहाँका दलितहरूको, यहाँका महिलाहरूको, यहाँको चाहिँ मधेसीहरूको एजेन्डाले चाहिँ नयाँ स्थान लिएको थियो. तर 72 संविधान घोषणा गरेपछि के कुरा एउटा बनाइयो, भ्रम गरियो भन्दाखेरि त्यहाँ चाहिँ केही राजनीतिक दलहरू, नेपाली काङ्ग्रेस, नेकपा एमाले र केही पञ्चहरू लगायतले एउटा सहमति गरेर जो डिक्लेयर गरियो त्यसमा थुप्रै कुराहरू चाहिँ के गरियो भन्दाखेरि उहाँहरूको इच्छाको कुरा गरियो, जनताको कुरालाई बाइकट गरियो र ती कुराहरू पछाडि चाहिँ अब नेपालमा राजनीतिक एजेन्डा सिद्धियो होइन, अब पुरै आर्थिक विकासमा लाग्ने भन्ने भ्रम छरेर राजनीतिक एजेन्डा नै छैन भन्ने गरी जुन गरिएको थियो त्यसको पहिलो उदाहरणको रूपमा यहाँ राजनीतिक रूपमा थुप्रै विषयहरू सम्बोधन गर्न बाँकी छ जसको मुद्दालाई उठाउने एउटा प्रोपर स्पेसको रूपमा प्रदेश नम्बर 1 स्थापित भयो, जसले नयाँ तरिकाले चाहिँ उठायो र राजनीतिक रूपमा जुन चाहिँ एजेन्डा सिद्धियो भनेर जसले भने, जो नेताहरूले भन्नुभयो, उहाँहरूले चाहिँ फेरि त्यो आर्थिक समृद्धिको लागि काम गर्ने भनेर आर्थिक रूपमा जुन भन्नै लाजमर्दो तरिकाको त्यो चाहिँ त्यो करप्सन होइन, त्यो चाहिँ भ्रष्टाचारको एउटा बिउ रूप भन्नुभयो नि, तिनीहरूको उदाङ्गो गर्ने एउटा चाहिँ डिस्कोर्सको विषयहरू पनि यहाँबाट चाहिँ सुरुवात भयो. तपाईँ जस्तो कि विभिन्न खाले करप्सनहरू चाहिँ यहाँ गान्धी एजेन्डा चाहिँ त्यो आर्थिक विकासमा लाग्ने भन्ने, अनि त्यहाँबाट चाहिँ गिरिबन्धु टी स्टेटको चाहिँ करप्सन गर्ने होइन, यता आएर चाहिँ निर्मल निवास गर्ने, यहाँमास्तिर बाँसबारी छाला जुत्ता, यसा त सयौँ रहेछ नि होइन. त्यसैले यो गलत प्रवृत्तिहरू नेताहरूको जुन हुने कुरालाई हाम्रो मुभमेन्टले नयाँ तरिकाले निर्माण गरेको इन्भाइरोमेन्टले त्यसलाई अगाडि बढाउनको लागि आम जनताहरूमा हौसला मिल्यो र त्यो विषय अहिले उठिरहेछ. नेताहरू सच्चिनुपर्छ, सच्चिएन भने चाहिँ ती नेताहरूको विकल्पमा, शक्तिहरूको विकल्पमा, भइरहेका शक्तिहरूको विकल्पमा जनताहरू एकीकृत हुन सक्छन् र उनीहरूले चाहिँ
भइरहेको सरकार जस्तै अर्को आफ्नो शक्ति प्रस्तुत गर्न सक्छन् भन्ने चाहिँ उदाहरण त्यहाँ देखियो. उदाहरणको लागि तपाईँ हामीले प्रदेश नम्बर एकमा जुन नामाकरण गर्दा केही पनि ठानिएको थिएन, केही पनि छैन. या त जसरी यहाँ बागमती घोषणा गरियो, सुनसान जनता सुतेर बसे, ठिक छ होइन, आत्मसमर्पण गरे, लुम्बिनी गर्यो, गण्डकी गर्यो, आत्मसमर्पण गरे, त्यही हुन्छ भन्ने थियो. तर त्यहाँका जनताहरूले आत्मसमर्पण गरेनन्, आफ्नो शिर अथवा आफ्नो मागेन, आफ्नो पहिचान, यो विषयलाई हामी छोड्न तयार छैनौँ, जसको लागि चाहिँ हामी तपाईँहरूसँग जुनसुकै प्रकारको सङ्घर्षमा पनि उत्रिन तयार छौँ भन्ने सन्देश चाहिँ त्यहाँका जनताहरूले दिए र त्यसको हामी जनताहरू चाहिँ त्यसको लागि सफल भयौँ, यो कुरामा हामी चाहिँ गर्व गर्दछौँ प्रदेश एकको हकमा. अब यसरी पहिचानकै कुरा गरिरहँदा फ्याट्टै फेरि मलाई अर्को प्रसङ्ग पनि जोड्न मन लाग्यो. पहिचानको लागि तेस्रो जनआन्दोलनको संयोजक गोपाल किराँतीलाई बनाउने सूत्रधारको रूपमा तपाईँको चर्चा सुनियो. फेरि उता पहिचानवादी मोर्चाको संयोजक महेन्द्र लावतीलाई बनाउने कुरामा पनि तपाईँ नै ग्राइन्ड डिजाइनर भन्ने सुनिन्छ, हल्ला छ, खास यो चाहिँ के हो बताइदिनुहोस् न. होइन, अब तपाईँले ठुल्ठुलो ट्याग दिनुभयो, धन्यवाद छ है. अब मलाई त त्यो थाहा भएन, तपाईँहरूले सुन्नु भएको रहेछ. तर मेरो उद्देश्य चाहिँ के भने, म सहितको हामी अहिले जो आन्दोलनमा छौँ, हाम्रो उद्देश्य के हो भने, यो देशलाई खास रूपमा होइन, धेरैवटा गफहरू सुनिए नि यहाँ कम्युनिस्टले शक्ति लिँदै गर्दा, काङ्ग्रेसले शक्ति लिँदै गर्दा, शक्ति परिवर्तन गर्दै गर्दा, कोही सिङ्गापुर बनाउने निस्किए, कोही स्विजरल्यान्ड बनाउने निस्किए होइन. तर आखिरी के भयो, नेपाल चाहिँ सबैभन्दा गएगुद्रेको भ्रष्ट मुलुक होइन, सबैभन्दा चाहिँ के अरे इमान्दारिता नभएका नेताहरूको मुलुक जस्तो भएर अहिलेसम्म चित्रित भयो नि. त्यसलाई परिवर्तन गर्ने, त्योभन्दा फरक तरिकाले नेतृत्व गर्ने, देश जिम्मा लिने जो नेतृत्व चाहिँ अब नयाँ पुस्ता जन्मिनुपर्छ, या पुरानो नयाँ जो पुस्ता भयो भने अब आउने नेतृत्व त्यो लाइनमा जानुपर्छ. र त्यसको लागि इमान्दारिता चाहियो होइन, भ्रष्टाचारितामा लिप्त हुने होइन, देशको सम्पत्तिलाई जुनसुकै हिसाबले व्यक्तिको सम्पत्तिमा कन्भर्ट गर्ने, अनि देशको सम्पत्तिलाई व्यक्ति र निजी कम्पनीहरूलाई हस्तान्तरण गरिदिने बिना काममा होइन, अनि व्यक्ति धनी बनाउने, अनि देश कङ्गाल बनाउने, अनि जनताहरू दिनका दिन चाहिँ एयरपोर्टमा लाइन लागेर विदेशमा नोकरी चाकरी गर्न जानुपर्ने, अनि त्यसको रोयल्टी खाएर फेरि यहाँ चाहिँ नेता बन्नपर्ने, यो खालको प्रवृत्तिले यो इमान्दारिता भएका अहिलेसम्मको नेतृत्वहरू 1990-46 साल पछाडि स्थापित भएका नेतृत्व अहिले लगभग 30-40 वर्षको पेरिफेरीमा जुन काम हुँदाखेरि होइन, त्यो बेइमानी गर्ने नेताहरूलाई विस्थापित गर्ने नयाँ नेतृत्व चाहिएको छ. त्यो नेतृत्वसहित चाहिँ गर्नको लागि प्रवृत्तिमा फरक भएको, सङ्गठनात्मक तरिकामा फरक भएको, र देशलाई इमान्दारितापूर्वक कन्ट्रिब्युट गर्ने नेतृत्वहरू जन्माउन आवश्यक छ. त्यसको लागि अहिलेसम्म देश जिम्मा लिएको वर्ग र जातीय समुदायहरू जसले एकल रूपमा गर्दै आए, उनीहरूले त्यो कुरा सकेन. त्यसैले इमान्दार अब देश जिम्मा लिने नेतृत्व र पङ्क्ति चाहिँ नयाँ तरिकाले जन्माउनुपर्छ. त्यसको लागि होमवर्क हामीले गरौँ भन्ने चाहिँ सबै साथीहरूसँग छलफल हुने क्रममा तिनीहरू चाहिँ अगाडि बढेको हो, त्यो कुरा चाहिँ सही हो. फेरि त्यसैले हाम्रो अपेक्षा के छ भन्दाखेरि, यो हाम्रो अभियान पुरा भएको दिन बल्ल जसरी चाहिँ कुलमान आएपछि बत्ती बल्यो नि देशमा होइन, त्यसरी नै हामी के गर्छौँ भन्दाखेरि, यो देशलाई इमान्दार नेतृत्व गरेर अहिले सबै विदेशमा रहेका युवाहरू फर्केर आएर आफ्नो देशमा गर्वको साथ बस्ने वातावरण बन्छ होइन. यो देश भ्रष्टाचार मुक्त, अनि यो देश चाहिँ पक्का के अरे अहिलेको जुन स्रोत साधन छ नि हाम्रोमा, सबै अहिलेको भएको स्रोत साधन के छ, नेताहरूको कि अराउटे भराउटेको गोजीमा छ, कि चाहिँ आफ्नो गोजीमा राखेका छन् होइन, कम्युनिस्ट भएका छन् अनि के अरे आफै चाहिँ कम्पनी स्थापना गरेर चाहिँ मालिक बनेका छन्, पुँजीपति बनेका छन् है, हस्पिटल आफ्नो आफ्नो चाहिँ म इन्टरप्रेनर हुँ भन्दै हस्पिटल आफ्नो प्राइभेट कम्पनी बनाएछन्, स्कुल आफ्नो प्राइभेट कम्पनी बनाएछन्, युनिभर्सिटी आफ्नो प्राइभेट कम्पनी बनाउन खोजिरहेछन् होइन, अनि केबल कार आफ्नो प्राइभेट कम्पनी बनाएर चाहिँ ऊ गरिरहेछन्, तपाईँको जलविद्युतहरू सबै गोजीमा बोकेर हिँडेका छन् यहाँका नेताहरूले विकास गर्ने बहानामा होइन. यो कुराहरू सबै समाप्त गरेर पक्का यहाँको चाहिँ मजदुर किसान सुकुम्बासीदेखि लिएर यहाँका उत्पीडित आदिवासी महिला दलित सबैको लागि काम गर्नको लागि चाहिँ
नयाँ चरित्रको नेतृत्व राजनीतिक चरित्रको चाहिन्छ र त्यसको लागि चाहिँ काम गर्न आवश्यक छ भनेर चाहिँ काम चाहिँ गरियो अलिअलि गरिँदैछ। अब तपाईँहरूले आन्दोलन गरिरहनु भएको भूगोलभित्र नौ जिल्लालाई मात्र लिम्बुवान भनेर यो पहिलो संविधान सभाभन्दा अगाडि सङ्घीय लिम्बुवान राज्य परिषदको अध्यक्ष सन्जुवाङ पालुङ्गाको संयोजकत्वमा लिम्बुवानसँग मलाई जहाँसम्म लाग्छ 64, 12, 6 गते, 5 बुधे सहमति भएको थियो। अब अन्य सहमति पनि त्यो ताका भएको थियो तर अब त्यस्तो दर्बिलो सहमति गराउने नेताहरू चाहिँ यो पछिल्लो समयको आन्दोलनमा चाहिँ किन सहमति गराउन सकिरहनु भएको छैन? होइन, अहिले उहाँहरू हामीसँगै हुनुहुन्छ भनेको सहमति भन्नाले तपाईँले कुन लाइनमा भन्नु? हामी एकीकृत हुनेमा चाहिँ एक सङ्घर्षमा एकै ठाउँ छौँ होइन। त्यो बलियो भनेको चाहिँ त्यो चाहिँ कस्तो भयो भन्दाखेरि तत्कालीन अवस्थामा देश सङ्घीयतामा जाँदै थियो होइन, देश गणतन्त्रतिर जाँदै थियो र त्यो बेला के थियो भने चाहिँ संविधान सभातिर जाँदै थियो र आन्दोलनले त्यो बेला के गर्यो भन्दाखेरि चाहिँ एउटा विश्वासका साथ होइन राज्यसँग सहमति गर्यो जसमा त्यहाँको भएको ऐतिहासिक पृष्ठभूमिको आधारमा लिम्बुवानको पहिचानलाई झल्किने गरी होइन नामाकरणमा त्यो विषय झल्किने गरी यो देशको सङ्घीयता संरचना हुँदाखेरि प्रदेशको नामाकरण हुनुपर्छ एउटा हो। त्यो भनेको चाहिँ के हो भने खालि यो देशमा त्यो लिम्बुवानको सुनिश्चितताको कुरा होइन, देशैभरि होइन देशैभरि तत्तत् क्षेत्रहरूमा भएका इतिहास सभ्यता संस्कृतिहरूलाई अघि मैले भने जस्तै त्यहाँको जनताहरूले ऐतिहासिक रूपमा अपनत्व महसुस गर्ने गरी सांस्कृतिक रूपमा महसुस गर्ने गरी भाषिक रूपमा महसुस गर्ने गरी चाहिँ त्यो काम गरिनुपर्छ भन्ने त्यसको चाहिँ महत्त्वपूर्ण सन्देश थियो। तर बेइमान कहाँनिर भयो अघि नै मैले कुरा भने त्यो कुरा संविधान सभाभित्र पनि बेइमान भयो, पहिलो संविधान सभा त्यही कारणले डिजल्भ भयो होइन, दोस्रो संविधान सभा फेरि पनि त्यसले संविधान घोषणा गर्दाखेरि त्यो कुराहरूलाई चाहिँ लत्याएर ल्यायो, जसले नामाकरण गर्न सकेन, सिमानाहरू के अरे क्लियर गर्ने क्रममा चाहिँ तलमाथि गरेर कामहरू गरियो। त्यसैले तपाईँले भनेको चाहिँ के भन्दा राजनीतिक कोर्समा तपाईँले जे इङ्गित गर्नुभयो त्यो जस्तो सबै एकैचोटि हुन्छ भन्ने पनि छैन, तर तथापि त्यो सहमति त्यसरी हुँदाहुँदै त्यो बेइमान भएकै कारणले अहिले चाहिँ के भइरहेछ भन्दाखेरि प्रदेश र जनताहरू आन्दोलित छन् होइन, त्यो आन्दोलित बनाउने जुन राज्यको अहिले प्रक्रिया भइराखेको छ त्यो प्रक्रिया चाहिँ के भएको छ भने राजनीतिक रूपमा गलत छ, जसले देशलाई ठिक ठाउँमा लान सक्दैन होइन, त्यही कुरा हो अहिले हामीले भनेको र त्यसलाई मिलाएर लाने चाहिँ अहिले देश चाहिँ त्यता अगाडि बढ्न आवश्यक छ। तपाईँले भन्नुभयो हाम्रै पक्षमा हुनुहुन्छ उहाँहरू भनेर, तर अब यो राज्यलाई झुकाउने पाँच बुधे सहमति गर्ने अनि गराउने नेताहरू तर पछिल्लो यो वार्तामा अलिकति सामेल नहुनु भएको जस्तो पनि देखिन्छ नि, त किन त्यो चाहिँ? अनि त्यो त यस्तो सामेल नहुनु भएको होइन, त्यो चाहिँ वार्तामा त अब प्रतिनिधि को जाने भन्ने कुरा भयो, त्यसमा सबैको सहमतिमा कोही जानुभयो या कोही गयौँ होइन, त्यस्तो कुरा हो। तत्कालीन अवस्थामा उहाँहरू चाहिँ आन्दोलनले वार्तामा के अरे जानको लागि उहाँहरूलाई सिफारिस गर्यो, त्यो कुरा हो। त्यसैले त्यो सबैको चाहिँ साझा निर्णय सामूहिक निर्णय भएको हुँदाखेरि त्यो चाहिँ त्यस्तो विषय होइन, वार्तामा त अब एउटै पोलिटिकल शक्तिको घेरामा रहेपछि अब त्यहाँ कोही बेला को गइन्छ कोही बेला को गइन्छ, तर प्रक्रियामा एकै ठाउँमा सँगै होइन एउटै विचारको साथ हामी चाहिँ अझै पनि लडिरहेका छौँ, किनभने राजनीतिक रूपमा चाहिँ के हुन्छ भने राज्य सत्ता र शासकहरू सधैँ धोकेबाज हुन्छन् क्या जनताहरूको लागि, र त्यो धोकेबाजीको निरन्तरता र त्यसको चरम सीमा हुँदै गएपछि राज्य सत्ता तानाशाही बन्दै जान्छ, तानाशाही बन्दै गएपछि जनताको अधिकारहरू चाहिँ कटौती गर्दै लान्छ अनि आफ्नो मात्रै हितको काम गर्दै लान्छ अनि जनताहरू आन्दोलित र विद्रोही हुँदै जान्छन्, र त्यही प्रक्रियाको चरित्र चाहिँ नेपालमा पनि लोकतन्त्रको नाममा फेरि पनि जारी छ। त्यसको असहमति चाहिँ हामीले जाहेर गरिरहेछौँ, मूल रूपमा त्यो कसको लागि भइरहेको छ भन्दा अहिले पनि यहाँ चाहिँ ऐतिहासिक रूपमा सांस्कृतिक भाषिक रूपमा उत्पीडनमा परिरहेका पर्दै आएका तिनीहरूको लागि त लोकतन्त्र आएको छैन नि, आइपुगेन क्या होइन। तपाईँको लोकतन्त्रको एउटा कुरा गर्दा जस्तो 62-63 पछाडि लोकतन्त्रलाई समावेशी लोकतन्त्र भन्यो
तर समावेशी लोकतन्त्र पनि यहाँ समावेशी कसको लागि खोज्यौँ भन्दाखेरि चाहिँ मजदुर किसान जो अल्पसङ्ख्यक अथवा जो चाहिँ कमजोर जो बहिष्करणमा परेका होइन दलित आदिवासीहरूको लागि मधेसीहरूको लागि हामीले त्यो समा लोकतन्त्रको त्यो मेकानिजमलाई खोज्यौँ जसलाई समानुपातिकमा निर्वाचनमा कन्भर्ट गर्दा के भयो फेरि महिलाको लागि खोज्यौँ महिला कसको लागि सबैभन्दा टप अध्यक्ष को छ पार्टीको उसको श्रीमतीको लागि समावेशी भयो क्या होइन उसको सालीको लागि समावेशी भयो यो त सिस्टम ठिक थियो तर त्यो के गरिदिए नेताहरू बेइमान भए भ्रष्ट भए नीतिगत रूपमा भ्रष्ट भयो होइन त्यो भ्रष्ट तरिकाहरूलाई चाहिँ अन्त्य गर्नुपर्ने अहिले तपाईँ हाम्रो पुस्ताको चाहिँ जिम्मा छ क्या अहिले नयाँ तरिकाले राजनीतिक अभ्यासको आन्दोलनको नेतृत्वको आवाज बुलन्द गर्नुपर्ने कुरो नै यहीँनिर छ होइन त्यसैले हामीले चाहिँ यो तरिकाले अगाडि बढ्न आवश्यक छ भन्ने चाहिँ यो खालि नामको प्रदेश नम्बर एकको हकमा चाहिँ पुननामाकरणको विषय हामीले अहिले मुकुमलुङको विषयमा जो चाहिँ लडिरहेका छौँ ती विषयहरू एउटा प्राइम अगाडि देखिए तापनि यो सँगसँगै हामीले होल पोलिटिकल सिस्टमलाई अबको पुस्ताले नयाँ तरिकाले कसरी लाने भन्ने एउटा ठुलो फ्रेमिङसहित हामी अगाडि बढ्नुपर्छ भन्ने गरी पनि छलफल गर्ने क्रममा अघि तपाईँले भन्नुभएछ तेस्रो जनआन्दोलनको कुरा होइन यो पहिचानमा विश्वास गर्ने होइन सबै अथवा बहिष्करण बहिष्कृतहरूलाई एकीकृत गरेर जो राज्य सत्तामा एकल जातीय रूपमा एकल चाहिँ के अरे वर्गीय रूपमा नेतृत्व गरेर शोषण उत्पीडन मचाइरहेका छन् उनीहरूलाई विस्थापित गर्नको लागि शक्तिहरू नयाँ तरिकाले बन्नुपर्छ भन्ने अभियानमा चाहिँ हामी जोडिन पुगेका हौँ हुन्छ प्रेमजी तपाईँसँग पुनः जोड्ने नै छौँ अहिलेको लागि छोटो विश्राम विश्रामपछि पुनः स्वागत छ प्रेमजी हजुर धन्यवाद छ अब भने म यो मुकुमलुङ आन्दोलनको विषयलाई जोड्न चाहेँ अब तपाईँहरूले पछिल्लो समयमा मुकुमलुङ छोडो आन्दोलन पनि घोषणा गर्नुभएको छ यो मुकुमलुङ छोडो आन्दोलनको विषयमा चाहिँ अलिकति सामाजिक सञ्जाल र यस्तै पत्रकार सम्मेलनहरूमा मात्र अलिकति हल्ला गर्छन् भन्ने कुरा सुनिन्छ भूगोलले चाहे जति जनता अलिकति परिचालन गर्न नसकेको हो कि भन्ने पनि कुरा छ खास के हो बताइदिनुहोस् न चाहेको जति जनता परिचालित नभएको भए त छ वर्षसम्म त काम रोकिने थिएन नि अब फिर्ता हुन मात्रै बाँकी हो तपाईँको 76, 77, 78 कन्टिन्यू होइन 79, 80, 81 अहिलेसम्म जारी आन्दोलन भनेको त्यो मुकुमलुङ 3700 मिटरको 3700 मिटरको हाइटमा जनताहरूले त्यहाँ कब्जा गरेर बसेका छन् जुन ठाउँमा जबरजस्ती रूपमा जो अतिक्रमण गरेर केबल कार निर्माण गर्न चाहेका थिए हिजो इतिहासको कालक्रममा त्यहाँ मुकुमलुङ थियो होइन त्यो मुकुल अहिले पनि त्यस छ र अब भोलि पनि हुनेछ मुकुमलुङ मुकुमलुङलाई विभिन्न कारणले राजनीतिक धार्मिक सांस्कृतिक हिसाबले अतिक्रमण खेट्न पर्दाखेरि पाथिभरा भनेर तथाकथित रूपमा बनिन पुग्यो र अहिले त्यसको निरन्तरता दिने क्रममा चाहिँ त्यसलाई निजी कम्पनीलाई दिएर त्यो मुकुमलुङको जुन सेक्रेट प्लेस हो त्यो पवित्र स्थलको भूमिलाई सदा सदाको लागि एउटा कम्पनी र कम्पनीको मालिकलाई जिम्मा दिने जुन काम राज्यले राज्यको सहयोगमा फेसिलिटेट गरेर चाहिँ भयो त्यो कामलाई त त्यहाँका जनताहरूले निरन्तर प्रतिरोध नगरेको भए नछेकेको भए त यो त 12-13 महिनामा सकिने प्रोजेक्ट हो नि तर अहिले 12-13 महिनामा सकिने प्रोजेक्ट चाहिँ अहिले चाहिँ 6-7 वर्षसम्म रोकिएर बस्नु भनेको त त्यहाँको जनता तपाईँले भने जस्तो या कोही तपाईँले सुनेको भनेर जुन भन्ने सामाजिक सञ्जालमा देखिएको भन्नुभयो जनता नपुगेको भए त जनताले नछेकेको भए त अरबौँ पैसावाल कम्पनीहरूले होइन राज्यले पनि साथ सहेको सेक्युरिटी छ होइन तिनैवटा सेक्युरिटी हामीसँग आर्मी छ सशस्त्र छ पुलिस छ सिडिओ छ कर्मचारी छन् होइन नेता छन् सांसद छन् मन्त्री छन् प्रधानमन्त्री छन् सबैले चाहिँ अहिलेसम्म त्यहाँ खुट्टा टेक्न पाएका छैनन् सकेका छैनन् अनि
जनता छैन भनेर हल्ला गर्दा कसले पत्याउँछ? प्रब्लम हो त्यो. अब यो मैले भन्न मिल्छ मिल्दैन त्यो त मलाई अलिकति थाहा भएन, तर पनि मैले भन्न चाहेँ, कस्तो हल्लाकै कुरा गर्न चाहेँ प्रेमजी, मैले आन्दोलन गर्ने आन्दोलनकारी नै बिक्री भएको हल्ला पनि छ. तपाईँले अस्ति भर्खरैको पत्रकार सम्मेलनमा केही व्यक्तिहरूको नाम पनि तोक्नु भएको छ. ती तपाईँले तोक्नु भएको व्यक्तिहरू चन्द्र ढकाल, ईश्वरी पौडेल, रुद्र पौडेल जस्ता पात्रहरू चाहिँ यो मुन्दुमी समाजमाथि के भारी नै परेको त के लाग्छ हजुरलाई? होइन, त्यो चाहिँ अहिले उहाँहरू क्यारेक्टरको रूपमा स्थापित हुनुभयो, अहिले अगाडि हुनुहुन्छ, त्यो कारण उहाँहरूको नाम अगाडि आयो होइन. तर ठुलो टिम छ होइन. हाम्रो अनुरोध चाहिँ उहाँहरूको नाम किन ल्याउँ भन्दाखेरि, अहिलेको जनताको अपेक्षा र जनताको पक्षमा विकासको काम गर्ने या देशको निम्ति काम गर्ने तपाईँ चाहिँ जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ भने त्यहाँ जनताको असहमति छ होइन. त्यो मुकुमलुङ क्षेत्रलाई, त्यहाँको जैविक विविधता, त्यहाँको प्राकृतिक सौन्दर्यता र त्यहाँको चाहिँ वस्तुस्थितिलाई त्यो प्राकृतिक रूपमै अगाडि बढाउन चाहन्छन् र त्यसै आधारमा चाहिँ त्यहाँको धार्मिक र सांस्कृतिक विश्वासलाई अगाडि बढाउन चाहन्छन्. त्यसमा अतिक्रमण गर्न नजानुहोस्, बल नगर्नुहोस्, हामीले भनेको त्यति हो उहाँहरूको नाम लिएको चाहिँ होइन. उहाँहरू त्यसमा हुन्छ, हामी जाँदैनौँ, जनताहरूले अस्वीकृत गरे भनेपछि चाहिँ फिर्ता भएपछि सकिजान्छ. त्यो फिर्ता किन हुनुपर्ने त भन्दाखेरि, यो अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय कानुनको हिसाबले पनि यो छोड्नुपर्छ, नेपालको संवैधानिक कानुनको हिसाबले, संवैधानिक प्रावधानको हिसाबले पनि छोड्नुपर्दछ. संसारभर तपाईँको जस्तो मुख्य मुख्य कानुनहरू कुरा गर्ने, IL 169 कुरा गर्नुहोस्, युनाइटेड नेसनको चाहिँ युएन ड्रिपको कुरा होइन, यो जुन इन्डिजिनस सम्बन्धी युनाइटेड नेसन्सले पारित गरेको जुन कानुनी प्रावधान, अन्तर्राष्ट्रिय कानुनी प्रावधान होइन, अनि नेपालकै संविधानमा उल्लेख भएको कुरा होइन, यहाँका भूमिपुत्र आदिवासी जन आदिवासीहरूले आफ्नो भूमिलाई संरक्षण गर्ने हक अधिकार उनीहरूले राख्छन् भन्ने हिसाबले होइन, त्यहाँ भनेको त केही पनि होइन नि त. त्यो संरक्षण गर्ने मोडेल होइन, त्यसको चाहिँ त्यहाँका खास अधिकार प्राप्त आदिवासीहरूसँग छ होइन, जसको त्यो सेक्रेट प्लेस हो, त्यो संसारभर छ क्या, यहाँ मात्रै होइन. त्यसलाई संयुक्त राष्ट्रसङ्घले मान्यता दिएको छ होइन. जस्तै तपाईँ उदाहरणको लागि हेर्नु हो भने, एउटा उदाहरण म तपाईँलाई पेस गर्छु, भर्खरै मैले मेरै फेसबुकमा नि मैले हालेको छु. अमेरिकाको त्यो हवाईमा चाहिँ त्यो माउना केया भन्ने पहाड चाहिँ नेपालको सगरमाथा भन्दा पनि अग्लो छ. कुन मानेमा भन्दाखेरि चाहिँ त्यो समुद्र सतहको पानी मुनि, सतहको मुनिबाट काम, पानी मुनिको त्यो पिँधबाट काउन्ट गर्यो भने क्या, त्यो क्षेत्रमा तपाईँको खगोल विज्ञानको अनुसन्धानको लागि चाहिँ यति ठुलो टेलिस्कोप त्यहाँ राख्ने प्रोजेक्ट ल्याइयो 2009 यता. त्यो प्रोजेक्ट संसारकै सबैभन्दा ठुलो टेलिस्कोपको चाहिँ प्रोजेक्ट हुन्थ्यो, तर त्यहाँको आदिवासीहरूले निरन्तर प्रतिरोध गरे, विरोध गरे, र कानुनी मान्यता अनुसार त्यहाँको राज्य फिर्ता भयो, कम्पनी फिर्ता भयो, र त्यसमा मुख्य रूपमा काम गर्ने विश्वविद्यालयको, त्यो अनुसन्धानको लागि काम गर्ने विश्वविद्यालय र त्यहाँको वैज्ञानिकहरू चाहिँ त्यो आदिवासीहरूको भूमिलाई सम्मान गरेर 2023 अघिल्लो वर्षदेखि त्यसलाई चाहिँ छोडेर उनीहरूले त्यो प्रोजेक्ट चाहिँ अर्कै ठाउँ सारेका. त्यो अमेरिकन डलर अरबौँको हो, यहाँको नेपाली रुपियाँ 3 अरब 2 अरब भने जस्तो होइन होइन. त्यो संसारको सबैभन्दा एउटा चाहिँ महत्त्वपूर्ण प्रोजेक्ट थियो, र पनि त्यो आदिवासीहरूले त्यहाँको चाहिँ त्यो हवाइयन त्यहाँका चाहिँ आदिवासीहरूले उनीहरूले गर्ने विश्वास धेरै नै थिएन. एउटा सामान्य कुरा के थियो भन्दाखेरि, त्यहाँ चाहिँ पृथ्वी र आकाश, जस्तै पृथ्वीलाई के अरे मदर अनि आकाशलाई फादरको रूपमा उनीहरूले बिलिभ गर्ने, र उनीहरूको दुईजनाको भेट्ने ठाउँ त्यो प्लेस हो, र त्यहीबाट चाहिँ जति पनि मानव जगत लगायतको चाहिँ विकासको प्रारम्भ बिन्दु सुरुवात हुन्छ भन्ने एउटा विश्वासलाई उनी सदा मान्दथे. त्यसैको आधारमा यो पहाडलाई चलाउनुहुन्न भन्ने जसरी गरे नि, त्यो कुरा चाहिँ छोडेर अहिले जानु पर्यो. त्यस्तै गरेर भनेको राज्य फिर्ता हुनु पऱ्यो, कम्पनीहरू फिर्ता हुनु पऱ्यो, अहिले उनीहरू सामानहरू सार्दैछन् होइन. त्यसै गरी मुकुमलुङ के हो भन्दाखेरि, त्यो सेक्रेट साइट हो, त्यो पवित्र स्थल हो, त्यो स्थल चाहिँ मुन्दुमी हिसाबले हो. त्यो त्यहाँ चाहिँ मुन्दुममा उल्लेख भएको, तपाईँ युमा थेबा भनेर त सुन्नुभएकै होला होइन. युमा चाहिँ एउटा सबैभन्दा मानिने चाहिँ त्यो मुन्दुमको एउटा चाहिँ के अरे इष्ट देवता भने पनि, देवी भने पनि होइन, माङ हुनुहुन्छ. अब उहाँको खेल्ने ठाउँ
उहाँ अवतरण भएर त्यो चाहिँ बस वासस्थानको रूपमा तय गर्नुभएको ठाउँ र त्यहाँ थुप्रै मुन्दुमी कुराहरू जोडिन्छ जसलाई त्यही रूपमा बस्न दिनुपर्छ भन्ने गरी चाहिँ जुन कुरा राखिएको त्यो कुरालाई अवमूल्यन गर्नु भनेको चाहिँ गलत कुरा हो होइन त्यसैले हामी यसको संरक्षणको लागि अगाडि आएका छौँ र यसमा के भने चन्द्रजीहरूको नाम जोडिनुको कारण चाहिँ के भन्दा उहाँहरूभन्दा अगाडि थुप्रै कम्पनीहरू हुनुहुन्छ र व्यक्तिहरू हुनुहुन्छ होइन अहिले बनाउनै पर्छ भनेर बढी जोडबल गर्नेमा हो र केपी ओलीजीले तपाईँको 77-78 सालमै त्यो उद्घाटन गर्नको लागि जाने भनेर बल गर्नुभएको होइन अस्ति तपाईँको केही अगाडि प्रचण्डजीले पनि एकचोटि बल गर्नुभएको थियो होइन त्यस्तै गरी त्यसमा अब हाम्रो केही के अरे लिम्बू समुदायकै केही साथीहरूको पनि इन्भल्भमेन्टहरू छ तर हामीले उहाँहरूलाई विनम्र अनुरोध के गरिरहेछौँ भन्दाखेरि हामी लिम्बू भएर हाम्रै पहिचान हाम्रै इतिहासका विषयहरूलाई नामेट गर्न हामी नै बल गर्नु हुँदैन त्यसरी नलाग्नुहोस् भनेर हामीले अनुरोध गरिरहेछौँ होइन केही निश्चित फाइदाहरू होलान् त्यहाँ लाग्दाखेरि केही आर्थिक फाइदा होला केही पदीय फाइदाहरू होलान् तर त्यसले चाहिँ दीर्घकालीन रूपमा हामीलाई असर गर्छ भन्ने कुराले हामी चुम्लुङ चाहिँ लिम्बूहरूको सांस्कृतिक ऐतिहासिक भूगोल संस्कृति लगायतको खास खास विषयहरूलाई संरक्षण गर्ने जिम्मेवारी पाएको हुँदाखेरि हामीले त्यसलाई कुरा गरिरहेछौँ तसर्थ व्यक्तिहरूको नामको विषयमा जहाँ जोड्नुभयो चाहिँ जो अगाडि देखिनु भएको छ त्यो कुरा तर त्यसमा भोलि जो आउनुहुन्छ फेरि हुँदै गर्दाखेरि उहाँहरूको नाम आउँछ जसले छोड्नुहुन्छ उहाँहरूलाई अब धन्यवाद पनि हामी दिँदै जान्छौँ तर त्यो विकल्प त्यसको चाहिँ केही पनि छैन कि त्यहाँ केबलकार निर्माण नगर्नु नगरिनु र त्यसको लागि चाहिँ कम्पनीलाई अर्कै ठाउँ सारेर अर्कोतिर काम गर्नुको विकल्प छैन र त्यो सेक्रेट साइटमा अतिक्रमण नगर्न फेरि पनि म चन्द्र ढकालजीलाई उहाँको केबलकार कम्पनीलाई उसलाई मान्यता दिने जो सरकार हुनुहुन्छ नि जो सरकारले त्यहाँ चाहिँ तपाईँको त्यो मुकुमलुङको त्यो सार्वजनिक स्थलमा मुकुमलुङ पवित्र स्थलमा टुप्पीमा 5 हेक्टर जमिन 75 सालमा चाहिँ तपाईँको चाहिँ त्यो केबलकारले उपभोग गर्ने गरी दिएको छ त्यो त्यो नीतिगत रूपमा ठुलो करप्सन हो एउटा व्यक्ति एउटा कम्पनीलाई दिनको लागि होइन तपाईँको अहिले त्यो त्यो चाहिँ तलदेखि माथिसम्म त्यो मुकुमलुङमा जो धार्मिक चाहिँ यात्रुहरू हुनुहुन्छ उहाँहरूलाई सेवा गरेर बस्ने अहिले त्यहाँका मान्छेहरूलाई दुःख दिनको लागि त्यहाँको 21 घरलाई चाहिँ अहिले त्यो क्षेत्रबाट भगाउनको लागि मुद्दा हालिएको छ षड्यन्त्रमूलक तरिकाले होइन अनि अब त्यहाँका चाहिँ डेली काम गर्ने 100 वर्कर्सहरू चाहिँ त्यहाँबाट विस्थापित हुँदैछन् त्यहाँ चाहिँ आर्थिक रूपमा लोकल इकोनोमीको डामाडोल हुँदैछ त्यहाँ केबलकारको नाममा त्यहाँ अस्ति रुखहरू त काटियो काट्यो लौसल्ला जुन कानुनी रूपमा काट्न पाइँदैन तिनीहरू काट्यो लाली गुराँस काट्यो हजारौँ वर्षको बायोडाइभर्सिटी त ध्वस्त बनाइयो होइन त्यहाँको रेड भन्डा बस्ने ठाउँहरू ध्वस्त बनाइएको छ अनि त्यहाँको चाहिँ इकोनोमीको कुरा गर्ने हो भने जस्तो अहिले तपाईँ सानो एउटा मकैको उदाहरण लियौँ भने त्यहाँ यत्रो यत्रो पोकाको मकै हामी एभ्री पिपलले त्यहाँ जाँदाखेरि किनेर 2-4 पोका गरेर चाहिँ त्यहाँको एउटाको 50 रुपियाँ हो भने त्यो इकोनोमीले त्यहाँ मेन्टेन त्यो गरिरहेछ तर अब त्यो मकै हामीले कहाँ खानुपर्छ कस्तो खानुपर्छ अब केबलकार बनेपछि चाहिँ त्यो इन्डियामा फल्ने मकै होइन त्यो पनि नयाँ तरिकाले फलाइएको अनि त्यो सिधै यताबाट जाने अनि त्यहाँबाट चाहिँ 50 मकैको हामीले 300 रुपियाँ चाहिँ यत्रो सोलीमा खाएर हामीले आउनुपर्ने हुन्छ त्यहाँ सबै पानी अरूतिरको पानी त पानी पनि त्यहाँको चाहिँ बिक्री हुँदैन होइन त्यसैले इकोनोमिक रूपमा नि त्यो ताप्लेजुङ मात्र होइन मुकुमुङ क्षेत्र ध्वस्त हुँदैछ होइन अर्को कुरा धार्मिक हिसाबले पर्ने प्रभावहरू पनि त्यहाँ थुप्रै छन् होइन सो हामीले भनेको चाहिँ किन भन्दाखेरि मुकुमलुङमा केबलकार निर्माण हुनु भनेको चाहिँ विकास होइन त्यो एक प्रकारले विनाश पनि हो र त्यो विकास होइन कि निश्चित व्यक्ति रहरूको चाहिँ नाफाको लागि गरिएको होइन एउटा चाहिँ षड्यन्त्र मात्रै हो त्यसैले त्यसको रिटर्न हुनुको कुनै पनि विकल्प छैन भनेर हामी त्यो सन्दर्भलाई हामीले जोडेका हामी सबैलाई थाहा भएकै कुरा हो प्रेमजी तपाईँहरू विगत 6-7 वर्ष अगाडिदेखि मुकुमलुङ छोडा आन्दोलन गरिरहनु भएको छ सँगसँगै राज्यले पाथिभा र विकास कोष निर्माण गरी लिम्बू समुदायहरूको व्यक्तिहरूलाई नै त्यहाँको अध्यक्ष बनाए त्यहाँको सम्पूर्ण आय स्रोत साधनहरू एकतर्फी रूपमा प्रयोग गर्दै आइरहनु भएको छ तर यो विषयमा तपाईँहरू त्यस्तै यो सम्बन्धित निकायहरू चुइँक बोलेको सुनिँदैन के मुकुमलुङबारे तपाईँहरूको आर्थिक दृष्टिकोण छैन छैन भने किन र छ भने कस्तो हो प्रश्न बनाइदिनुहोस् न
यो लिम्बूलाई प्रयोग गर्ने चाहिँ गजबको छ कि तपाईलाई म भन्छु लिम्बू मात्रै होइन राईलाई पनि गर्ने त्यही हो मगरलाई पनि गर्ने त्यही हो नेवारलाई पनि गर्ने त्यही हो यहाँका आदिवासीहरू र अथवा उत्पीडनमा परेकाहरूलाई सिद्ध्याउन उनीहरूकै एउटा पात्र तयारी गर्ने क्या आर्थिक रूपमा या कुनै पदीय रूपमा प्रलोभनमा पारेर त्यसको उदाहरणमा हेर्ने भने म सानो हुँदाखेरि मेरो ठाउँमा देख्थेँ हाम्रो पुर्खाहरूको च्यानघारी भत्काउनको लागि चाहिँ बाटो बनाएर ल्याउँदा त्यसको अध्यक्ष चाहिँ हाम्रै बाजे काका बनाउँथ्यो क्या अनि सब त्यो भत्काउन सक्थ्यो नत्र भने अरू अध्यक्ष बनाउँदा त्यो भत्काउन सक्दैन थियो भएको अहिले त्यही हो मुकुमलुङलाई अन्त्य गर्नको लागि चाहिँ त्यहाँ अरू अध्यक्ष भयो भने भत्काउन सक्दैन होइन त्यसैले ध्वस्त पार्नको लागि उनीहरूलाई नै हतियार पनि प्रयोग गर्ने र उनीहरूकै कुरा सिद्ध्याउने भन्ने षड्यन्त्र हो र त्यही अन्तर्गत के गरियो भन्दाखेरि यो तपाईँको पाथिभरालाई कानुनी रूपमा स्थापित गरेको त 2053 सालमा हो हिजो अस्ति 2053 सालमा अनि 58 सालमा त्यो अहिले तपाईँ हामीले देखिने चाहिँ देवीको आकृति जो फलाम या मेटल केको छ त्यसलाई त्यहाँ पुर्याउनको लागि लिम्बू नै प्रयोग गरियो होइन त्यहाँ लिम्बू नै प्रयोग गरियो लिम्बू नै प्रयोग गरियो त्यहाँ नै अरूलाई प्रयोग गर्न सकिँदैन थियो त्यहाँ लान होइन अब त्यो स्थापित भइसकेपछि लिम्बूले नै लिम्बूलाई लात आफ्नो क्षेत्र लात मार्यो त्यो जो कि अन्जानमा लात हान्ने बनाइयो होइन र अहिले पनि के छ भने चाहिँ हुन खोजेको प्रयोग चाहिँ यसै गरी गर्ने प्रयोग भएन भने त्यही लिम्बू जुदाउने होइन जुदाएर चाहिँ अर्को पर्सनले बेनिफिट लिने यो इन्ट्रेस्टमा हो त्यसैले हामी के सचेत छौँ भन्दाखेरि हामी आफ्नो समुदायमा आफै बिचमा भिडेर आफू पनि ध्वस्त हुने र अर्कोलाई बेनिफिट हुने गरी चाहिँ लाग्नु हुँदैन भन्नेमा हामी सचेत छौँ होइन त्यसैले गर्दाखेरि अध्यक्षको जुन कुरा छ पाथिबरा भनेर जुन क्षेत्र विकास समिति बनायो त्यो क्षेत्र विकास समितिको डाइरेक्टर अध्यक्ष त अहिले जब यो आन्दोलन भएपछि न लिम्बूलाई दियो नि सुरुवातमा कहाँ लिम्बू थियो होइन सुरुवातमा त तिनै एकल जातीय शासक र वर्गको प्रतिनिधिहरू थिए नि त्यहाँ होइन अनि त्यसको अब यो आन्दोलन सिद्धियोस् म ठोकुवाका साथ लेखेर दिन्छु सपोज यो आन्दोलनले जित्यो हामी जित्छौँ यसमा त स्योर छौँ जितेपछि त यो भङ्ग हुन्छ यो कुरा विषयहरू र उदाहरणको लागि त हारेन अरे पुरै त्यस्तो भएर अगाडि स्थापित भयो भने त्यस पछाडि लिम्बू छोडिदिउँ आदिवासी त्यो पदहरूमा पाउनेवाला छैन होइन त्यसैले त्यहाँ पाउने को भन्दाखेरि फेरि पनि उनै राज्य सत्तामा भएका एकल जातीय नस्ल र समुदायको मान्छेले नेतृत्व गर्नेछ यो चाहिँ ठोकुवाका साथ भन्न सकिन्छ त्यसैले भएको चाहिँ के भन्दाखेरि अहिले चाहिँ के भन्दाखेरि ढाल बनाउने होइन युद्धमा अगाडि ढाल चाहिँ कसलाई बनाउने भन्दाखेरि जो काम नलाग्ने छ जसलाई ध्वस्त बनाउनु पर्ने छ त्यसैलाई उपस्थित गराउने हिजो पनि यहाँ के भयो भन्दाखेरि नेपाल एकीकरण गर्ने नाममा मगर र गुरुङहरूलाई अगाडि लगाएर युद्ध गर्न राई र लिम्बूको होइन तामाङसँग नेवारसँग त ल्याएकै हो किनभने मगर र गुरुङ चाहिँ मरे मर्छ मगर गुरुङ जिते चाहिँ हामी जित्छौँ भनेर त्यतिखेर शासकहरूले प्रयोग गरेकै हुन् त्यही कुरा चाहिँ के भने अहिले लिम्बूलाई अगाडि उठाइदिने होइन परे उहीसँग पर्छ कुटाकुट परे हुन्छ शत्रु उही हुन्छ अनि अरू त चोखो हो नि त होइन यो षड्यन्त्र हो र यो षड्यन्त्रको पराकाष्ठ अहिले नाटक चाहिँ मञ्चन भइरहेको छ तर यो लामो टिक्दैन किनभने अबको आदिवासीहरू लिम्बूहरू मात्रै होइन अरू आदिवासी अथवा दलित महिला मुस्लिम जो भए पनि यहाँ उत्पीडनमा परेको मान्छेहरूको चेतनाको तह हिजोको भन्दा धेरै माथि भएको हुँदाखेरि यो षड्यन्त्रहरूलाई राम्ररी बुझ्न सक्ने हुँदा यो राज्य सत्ताको जसले डिभाइड एन्ड रोलको रोल प्ले गरिराख्नु भएको छ उहाँहरूलाई म सचेत हुन र यस्तो खालको बदमासी काम चाहिँ अझै पनि निरन्तरता दिने चाहिँ हिम्मत नगर्नु हुन चाहिँ म यहाँबाट चेतावनी सँगसँगै म अनुरोध पनि गर्छु उहाँहरूलाई चेतावनी दिन्छु यस्तो काम गरिराख्ने हो भने अब हामी नै तपाईँहरूप्रति जनता आउँछौँ म चाहिँ भएको चाहिँ यो हो अहिलेको अब प्रेमजी यहाँनिर आन्दोलनकारी बिक्रीको कुरा पनि ठाकठुक जोडिन पुग्यो जुन चाहिँ मैले अगाडि पनि भनेको थिएँ अब बिक्री भन्नाले आर्थिक मात्र नभई त्यो भौतिक रूपमा पनि भन्ने बुझिन्छ अब मुकुमलुङ छोडा आन्दोलन तपाईँहरूले विगत 6-7 वर्ष अगाडिदेखि गरिरहनु भएको छ अब तपाईँले भन्नुभयो 13 महिनाको प्रोजेक्ट हो त्यो भनेर र अहिले त्यो 13 महिनाको प्रोजेक्ट लम्बिएर 6-7 वर्षसम्म टिक्नु भनेको त्यो एकदमै ठुलो कुरा हो त्यसलाई हामीले नकार्न सकिँदैन तर पनि तपाईँहरूको बोली चाहिँ त्यो लिम्बू समुदायको तपाईँहरूकै समुदायको व्यक्तिमा चाहिँ किन पुगिरहन सकेको छैन यस्तो हुन्छ कुनै पनि समुदायमा
गलत चरित्र र निहित स्वार्थले भूमिका निर्वाह गर्छ त्यसैले जो व्यक्तिहरू लाग्नुभयो उहाँहरूको चाहिँ आर्थिक बेनिफिटको रूपले अरू हिसाबले लाग्नुभयो होला त्यो उहाँहरूको कुरा हो लागिराख्नु तर समुदायले उहाँहरूलाई सधैँ चाहिँ उहाँहरूलाई छुट दिँदैन त्यसैले के भन्छ बिक्री भनेर जहाँ कुरा गर्नुभयो आन्दोलनको नेतृत्वकर्ता आन्दोलन फिल्डमा रहेको व्यक्तिहरूबाट यो कमी कमजोरी भएको छैन र हुनेवाला छैन यो म तपाईँलाई ठोकुवाका साथ भन्छु जसले दाबी गरेर त्यो कुरा भनेको छ नि त्यो भन्ने साथीहरूलाई चाहिँ म यो कुरा उता उहाँहरूलाई फिर्ता के गर्छु भन्ने चाहिँ जो आफू बिक्री भइराख्ने होइन आफूले लिएर खाने अनि हो त्यस्तै कुरा मात्रै दिमागमा जान्ने मान्छेले त्यो कुरा भन्ने हो त्यसैले त्यो कुरा चाहिँ अब उहाँहरू कतिखेर बिक्री हुनुहुन्छ कता बिक्री हुनुहुन्छ कताबाट कता सर्नुहुन्छ त्यो चाहिँ थाहा भएन तर आन्दोलन यति सशक्त छ यो भनेको पैसाको लागि लडेको आन्दोलन होइन मान्छेहरू एकमुठी चिउरा खाएर होइन दाल भात खाएर वर्षौँसम्म चाहिँ लडिरहेका छन् त्यो मान्छेलाई बिक्री भइस भनेर भन्ने चाहिँ अनि जो चाहिँ आफू बदमास गरेर कसैले चाहिँ के अरे चुनावको बेला चाहिँ सहयोग मागेर हिँड्छन् कसैले चाहिँ कुनै के को बेला गरेर हिँड्छन् अनि उनीहरूले त्यस्तो आरोप लाउँदाखेरि जनताले पत्याउँछ त्यो त कागले आफ्नो नाम काट्छ भने जस्तो गरी आफ्नो नाम आफै काट्दै हुनुहुन्छ उहाँहरू होइन त्यो मात्रै हो आन्दोलन पक्षधरहरूसँग त्यो समस्या छैन यदि त्यो समस्या भएको भए हाम्रो आन्दोलन सिद्धिन्थ्यो टिक्न सक्दैन थियो अगाडि बढ्दैन थियो होइन सशक्त रूपमा के छ भने आन्दोलनकारीहरूले आफ्नो खाएर या आफ्नो मागेर आफ्नो शिरलाई बचाउनको लागि सबै कुरा त्यागेर कुनै पनि लोभ लालच बिना आइपरे भने चाहिँ आफूले एक प्रकारको चाहिँ शिरमा कात्रो बाँधेरै हिँडेको जस्तो गरी हिँडेका छन् नि त होइन चिसोमा हिँडेको छ गर्मीमा हिँडेको छ राति हिँडेको छ दिउँसो हिँडेको छ त्यो त पैसा कमाउनलाई त होइन एक दिन चाहिँ मोटरसाइकल कुदाउँदाखेरि 2000 पाइन्छ भनेर त होइन त्यो त होइन त्यही त भनेर निस्केका छन् नि केही साथीहरू तर त्यस्तो खालकोले त्यो खालकोसँग डिभोटेसन हुँदैन त्यसैले उहाँहरूको चाहिँ के हो भने चाहिँ केवल कार बनाउने साथीहरू जो जबरजस्ती गर्दै हुनुहुन्छ उहाँहरूको त्यो चाहिँ बोकेको के अरे स्यालले मृग मार्दैन बोकेको कुकुरले मृग मार्दैन भने जस्तो त्यो कति दिन बोक्नुहुन्छ मृग कुकुर मृग खेदाउनलाई जहाँ कि यताको आन्दोलनकारी बाई हार्ड होइन बाई हार्ड चाहिँ हृदयबाट लागेको आन्दोलनकारीहरूलाई त्यो पैसाले किनिएको व्यक्ति वा पैसाले पुरै किनिएको नभए पनि पैसा वा कुनै आर्थिक पदीय प्रलोभनले केही समयको लागि उत्साह निर्माण गरेको होइन उत्प्रेरणा जगाएको काम गर्ने मान्छेहरूलाई सजिलै रूपमा चाहिँ परास्त गर्न सक्छ र उनीहरूको भूमिकाले केही पनि काम गर्न सक्दैन त्यसैले हामी यो आन्दोलन जित्छौँ र मुकुमलुङ संरक्षण गर्ने केवलकार खारेजी गर्ने हाम्रो आन्दोलन भनेको चाहिँ 100% हामीले जित्ने आन्दोलन हो र अब निकट भविष्यमा हामी यो आन्दोलन केवलकार खारेज गरेर या फिर्ता चाहिँ हामी पठाएर हामी छोड्छौँ अब तपाईँले ठोक्वाका साथ भन्नुभयो आन्दोलन जित्छौँ भनेर के आधारहरू छन् त जित्ने हामीले जिति त सक्यौँ होइन साथीले अल्टिमेटम जारी गर्नुभएको थियो त्यति पश्चात पनि भएन त्यस पश्चात फुङलिङ बजारदेखि तल्लो फेदीसम्म तपाईँले आन्दोलन गरिरहनु भएको छ होइन अब यो पश्चात पनि तपाईँहरूले सोचे अनुरूप भएन भने यो हामीले सोचे अनुरूप भएर हामी टेक नै दिएको छैन होइन मुकुमलुङमा गर्ने खोइ सकिया छैन उहाँहरूको कुरा के हो आज गर्छौँ भोलि गर्छौँ पर्सि गर्छौँ त्यसै गरेर उहाँहरूको जिन्दगी बितिरहेछ होइन हामी के गर्छौँ हाम्रो पवित्र स्थललाई त्यसै गरी कसैलाई छुन् आज गर्ने भोलि गर्ने सपना देख्दै बस्छन् होइन बस्नुहुन्छ उहाँहरू हामी हाम्रो ठाउँलाई सुरक्षित गरेर बस्छौँ उहाँहरूसँग के छैन उहाँहरूको कुरा अनुसार हो भने उहाँहरूसँग आर्मी छ उहाँ पुलिस छ होइन उहाँहरूसँग अघि भने सिडिओ छ उहाँहरूसँग संसद छन् उहाँहरूसँग पैसा छ होइन सबै कुरा छ त जनताले प्रतिरोध गरेपछि जनता विरोधमा उत्रेपछि सकिँदैन क्या बाबा जनता जनार्दन पनि भन्छन् होइन जनता नै सर्वोत्त
नेपालकै संविधानमै छ त जनता के हो भन्दाखेरि चाहिँ सार्वभौम भनेको को जनता कि यहाँको एक दुईटा नेताले मुखले बोलेको कुरा हुने हो र त्यसैले त्यहाँको जनताले प्रतिरोध गरिसकेपछि म त भन्छु लोकतान्त्रिक मुलुकका नेतृत्व हौँ भन्ने अहिलेका काङ्ग्रेस एमाले माओवादी लगायतका पार्टीका नेताहरूले एकजना मान्छेले विरोध गरेर त्यो कुरा सही छ भने त्यसलाई सम्मान गर्नु लोकतन्त्र हो र त्यो अनुसार काम गर्नु लोकतन्त्र हो तर बल गरेर जनता मारेर जेलसम्म कोचेर अनि म मेरो काम गराएरै छाड्छु भन्ने तानासाही हो त्यो चाहिँ त्यो चाहिँ लोकतन्त्र होइन त्यसैले त्यतापट्टि नलाग्न र आम जनताको मानव अधिकारको कुरा मानव अधिकारभित्रको सांस्कृतिक अधिकार भाषिक अधिकार धार्मिक अधिकार होइन भूमिको अधिकार यिनीहरूलाई अपहरण गर्ने काम राज्यबाट चाहिँ नगरियोस् मेरो अनुरोध छ र यसो गरियो भने चाहिँ यसैले के गर्ने हो भन्दाखेरि जनताहरूलाई आन्दोलित आक्रोशित बनाउने र परिस्थिति चाहिँ प्रतिकूल हुने हुन्छ तसर्थ म बेलैमा सच्चिनको लागि नेतृत्वहरूलाई अनुरोध गर्दछु हुन्छ प्रेमजी आज हामीले तपाईँसँग धेरै नै कुराकानी गऱ्यौँ अझै धेरै कुराकानी गर्ने मन थियो तर हामीसँग अलिकति समय छोटो नै छ त्यसकारण समयको मध्यनजर गर्दै र मेरो कार्यक्रममा जो जो अतिथि बनेर आउनुहुन्छ उहाँहरूलाई अन्तिममा जाने बेलामा एउटा अन्तिम प्रश्न सोध्ने हाम्रो सानो सेगमेन्ट छ त्यसकारण आजको लागि हजुरलाई नै अन्तिम प्रश्न हुन्छ के छ त्यस्तो यो पहिचानकै कुरालाई जोड्न चाहेँ पहिचान स्थापित अथवा स्थापना गराउने तपाईँको विश्व दृष्टिकोण के हो अहिलेको संसार एज चाहिँ एज अफ आइडेन्टिटी हो होइन पहिचान बिना चाहिँ मान्छेहरूले अपनत्व महसुस गर्दैनन् त्यसैले यो संसार विविधतापूर्ण छ विविधतापूर्णलाई व्यवस्थित गर्नको लागि त्यो विविधतालाई सम्मान गर्ने र त्यसलाई सम्बोधन गरेर नामदेखि कामसम्म पुर्याउने कुरा चाहिँ यो ग्लोबल्ली स्थापित मान्यता हो अहिलेको 21 औं शताब्दीको त्यो अनुसार चाहिँ नेपालमा यो पहिचानहरूलाई सम्बोधन गरेर प्रदेश एकमा पनि कोशी नाम खारेज गरेर त्यहाँको इतिहास र पहिचान र सभ्यताको आधारमा पुनःनामकरण गर्नु चाहिँ त्यो विश्व दृष्टिकोणसँग यहाँको दृष्टिकोण जोडिने व्यवहारिक कुरा हो हुन्छ प्रेमजी अब हामी जस फाइनल्ली कार्यक्रमको अन्तिम चरणसम्म आइसकेका छौँ जाँदा जाँदै हजुरलाई भन्न मन लागेको अथवा छुटेका केही कुरा छ भने चाहिँ भन्न सक्नु मैले थुप्रै भनिसकेँ अब यो सबै कुरामा मेरो अन्तिममा अनुरोध चाहिँ के हो भन्दाखेरि मास मिडिया आम मिडियामा रहनुहुने तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु हाम्रो मुद्दालाई उठाइदिइराख्नु होला यो न्यायको पक्षमा हामीले गरेका छौँ उत्पीडितहरूको पक्षमा तपाईँहरूको आवाज बोलोस् जहाँ कि राज्य सत्ता र पैसा भएकाहरूको पक्षमा मात्रै नहोस् र अहिले मुकुमलुङ र प्रदेश नम्बर एकको हकमा यो देशका नेताहरूले र सरकारमा बसेकाहरूले चाहिँ संवेदनशील रूपमा लिएर मुकुमलुङलाई मुकुमलुङकै रूपमा पचाउने केवलकार खारेजी गराउने कामलाई चाहिँ अगाडि बढाउनमा हित छ र प्रदेश नम्बर एकको कोशी नाम खारेजी गराएर त्यहाँको चाहिँ पहिचानको आधारमा अघि पनि भनेको छु मैले लिम्बुवान किराँत लगायतका विषयहरूलाई समेटेर काम गर्न आवश्यक छ नामाकरण गर्न आवश्यक छ र त्यसरी अगाडि बढ्ने क्रममा हामी आन्दोलनमा छौँ अहिले र आन्दोलनमा हामी इमान्दारिताका साथ काम गर्नेछौँ त्यस्तै गरी संसारभर रहेका र यो आन्दोलनको आवाजलाई साथ सहयोग गर्न चाहने सबैले उत्साहका साथ सहयोग गरिदिनु हुन म सबैलाई हार्दिक आह्वान गर्दछु धन्यवाद सेवा हुन्छ प्रेमजी धन्यवाद हाम्रो यो निमन्त्रणलाई सहर्ष स्वीकार गरेर यहाँसम्म आइदिनु भयो यति मिठो मिठो कुरा गरिदिनु भयो ज्ञानवर्धक कुराहरू पनि हामीसँग सेयर गरिदिनु भयो तपाईँप्रति हामी एकदमै आभारी छौँ हजुरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद नमस्ते दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो प्रेम एकतेन उहाँसँग हामीले छोटो मिठो कुराकानी गरिसकेका छौँ र उहाँले हामी माझ बिदा पनि मागेर गइसक्नु भएको छ र अब भने तपाईँहरू माझ हामीले पनि बिदा माग्ने समय आइसकेको छ यतिन्जेलसम्म हामीलाई हेरेर सुनेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई हामी सम्पूर्ण टिमको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र अर्को दिन हामी नयाँ पाहुनासहित उपस्थित हुने नै छौँ मिठा मिठा कुरा गर्ने नै छौँ त्यतिन्जेलसम्मको लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस् हस्त नमस्ते शुभ बिहानी